निषेधको राजनीति मार्फत निकासको कल्पना गर्न सकिँदैन। अहिले दलहरूको गतिविधिले पनि निषेधको राजनीतिलाई नै प्रश्रय दिइरहेको छ। चिन्ताको विषय त निषेधको राजनीति सदनमा समेत पुगेको छ अनि निशानामा परेका छन् सभामुख देवराज घिमिरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत जेठ 2 गते नै एक सार्वजनिक कार्यक्रम मार्फत सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि बोल्न नदिने उद्घोष गरेका थिए। सहकारी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग अघि सारेको काङ्ग्रेसले आफ्नो कुरा राख्ने अनि सदन अवरोध गर्ने नीति लिएपछि ओलीले काङ्ग्रेसलाई सदनमा बोल्न नदिने भन्दै आक्रोश पोखेका थिए। अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन अब, काङ्ग्रेसलाई बोल्न दिँदैन अब, काङ्ग्रेसलाई बोल्न दिँदैन अब। त्यस यता सदन ओलीको यही भनाइअनुसार अघि बढिरहेको देखिन्छ। सभामुख देवराज घिमिरेले सदनमा दलका नेताहरूलाई सम्बोधन गर्न दिइरहेका छैनन्। शुक्रबार मात्र सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आग्रहलाई लत्याउँदै शून्य, आकस्मिक र विशेष समय हटाएको जानकारी दिए। त्यति मात्रै होइन, काङ्ग्रेसका सांसदहरूले बोल्न पाउनुपर्ने माग राख्दा सभामुखले दिएनन्, बरु सदन नै स्थगित गरे। माननीय सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। यसरी नेकपा एमालेका अध्यक्षले जे भन्यो त्यसै गरी संसद अघि बढेको देखिन्छ। सभामुखको यो व्यवहारप्रति भने काङ्ग्रेस रुष्ट मात्रै भएको छैन, आक्रोशित बन्दै आएको छ। उसले सभामुखले पदीय जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइरहेको छ। काङ्ग्रेस केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ, है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। सभामुखमा दलीय छाया देखिएको भन्दै काङ्ग्रेसभित्र उसलाई महाभियोग लगाउनु पर्ने माग उठ्न थालेको छ। यद्यपि संविधानले सभामुखलाई महाभियोग लगाउने विषयको कल्पना गरेको छैन, तर कार्यक्षमतामाथि प्रश्न उठाएर दुई तिहाई सांसदको समर्थनमा प्रस्ताव पारित गर्न सकेमा भने सभामुखलाई हटाउन सकिने व्यवस्था छ। त्यसो त नेपालको संविधान 2072 धारा 91 उपधारा 6 प्रतिनिधि सभाको सभामुख पद रिक्त हुने अवस्था उल्लेख छ। सभामुख भएको व्यक्ति प्रतिनिधि सभाको सदस्य नरहेमा, सभामुखले लिखित राजीनामा दिएमा र सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख पद रिक्त हुने संविधानले कल्पना गरेको छ। तर तत्कालको यी 3 अवस्था आकर्षित नहुने देखिएकाले काङ्ग्रेसले कल्पना गरे जस्तो सभामुख हटाउन सक्ने अवस्था छैन। यद्यपि विरोध स्वरूप सो पार्टीले सभामुख विरुद्ध 1/3 सांसदको हस्ताक्षरसहित समर्थन प्रस्ताव पेश गर्न सक्छ। यो कदम सभामुखलाई हटाउन नभई नैतिक दबाब दिनका लागि मात्र काफी हुने देखिन्छ।